हे बाजेका पालामा सुन माया जोर जोर लैना भैँसी हुन्थे लेक बेसी पाए हुन्थ्यो घिउ हुन्थ्यो टिन काटिन आमा सोझी छैनन् कोही कराउनी केटा मान्छे भएर नि डराउनी हे यस्तै भन्छौ अनि मन रुनी हो तिमीले पहिला गरे नि हुने हो यो उमेरसम्म आइपुग्दाखेरि अलिअलि त अलिअलि नजाऊ पर र तिम्रोमा छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा इन्टरभ्यू पनि मेरो पहिलो नै हो यो हजुर त्यसोभएदेखि म आज इन्टरभ्यू कम गफ ज्यादा गर्छु ल मुनालाई मैले स्क्रिनमा देख्दाखेरि जति राम्रो पाएको थिएँ नि हजुर त्यो भन्दा राम्रो मैले पाएँ थ्याङ्क यू है अरू पनि तपाईँलाई चाहिँ धेरै कुराले साथ दिएको छ हजुर तपाईँले धेरैको मन जित्नु भयो है मैले तपाईँलाई तपाईँ भन्न अझै मलाई कम्फोर्टेबल भइरहेको छैन होइन मलाई तिमी भन्नुभयो पनि हुन्छ हजुर ओके त्यही भएर तपाईँ उमेरले धेरै जुनियर पनि हुनुहुन्छ त्यसरी म तिमी भन्छु है त मुना आज हामी यो खुल्ला चौरमा बसेर चौरमाथि बसेर खुल्ला आकाश मुनि गफ गरिरहेछौँ मुनासँगको गफको सिलसिला सुरु गर्नुभन्दा पहिला चाहिँ हजुर एउटा गीत सुनिहाल्छौँ त्यसपछि गफ सुरु गरौँला म चाहिँ अहिले चाहिँ लोकस्टारमा हुँदाखेरि मैले जब मेगा अडिसनपछि टप 25 को फर्स्ट पर्फर्मेन्स थियो हामी सबैजनाको त्यो बेलामा गएको थिएँ मैले सिमसिमे पानीमा आदरणीय रेखा शाह दिदीको आवाजमा रहेको गीत र उहाँलाई सम्मान गर्दै चाहिँ म यो गीत गाउन चाहन्छु थोरै आवाज त्यस्तो राम्रो त छैन त्यही पनि अब सुन्ने हेर्ने दर्शकहरूले मन पराउनुहुन्छ होला भन्ने सोचेको छु नजाऊ पर र तिम्रोमा छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा मेरो मुटु भनेकै तिमी हौ छातीभित्र तिमी नै तिमी छौ सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा अनि यति मिठो स्वर हुँदै पनि हजुर तपाईँले म खासै राम्रो गाउँदिनँ खासै म गाउँदिनँ भन्नु थाहा छ फेरि म तपाईँ भन्नु आएँ तर मलाई के थाहा छ भने मुनाले चाहिँ लोकगीत बाहेक पनि अरू गीत पनि गाउन सक्छ भन्ने मन लागेको छ गाउन अब सकिन्छ होला प्रयास गर्यो भने नसक्ने त केही पनि हुँदैन तर धेरै चाहिँ मैले लोकगीतै गाइरहेको अनि लोकगीतै सुनिरहने सुन्न त सबै खालको गीतहरू सुन्छु तर गाउँदाखेरि लोकै गीत गाइरहेको भएर जति म लोकगीत गाउँदाखेरि आफूलाई कम्फर्टेबल फिल गर्छु चाहिँ अरू गीतहरू त्यो बाहेकको अरू गीतहरू गाउँदा अलिक त्यति सहज महसुस चाहिँ अलिकति हुँदैन तर गाउन चाहिँ अलिअलि गाउने गरेको हुन्छ मुनाको घर चाहिँ मेरो घर चितवन खैरानी हजुर त्योभन्दा पहिला चाहिँ म जन्मेको चाहिँ धादिङमा र धादिङबाट चाहिँ हामी बसाइसकेर गरेर सानो सानो हुँदाखेरि चाहिँ यहाँ चितवन आएको म 7 वर्षको हुँदाखेरि चाहिँ चितवन आएको 7 वर्षको हजुर हजुर म गाउन सक्छु भन्ने चिज चाहिँ कहिले थाहा भयो यस्तो भयो गाउन सक्छु सानैबाट गाउन चाहिँ गाउने गरेको थिएँ मैले तर म यसरी गायिका नै बन्छु अथवा चाहिँ म एउटा प्लेटफर्ममा गएर स्टेजमा गएर चाहिँ आफूलाई प्रस्तुत गर्छु भनेर चाहिँ मैले सोचेको थिइनँ किनभने त्यो कहिले पनि मेरो सानो बाल्यकालमा चाहिँ अब स्कुलमा यो कम्पिटिसनहरू हुँदाखेरि भाग लिने चाहिँ गर्थेँ र यत्तिकै अब आफ्नो सोखको लागि चाहिँ गाउने गरेको थिएँ मैले अनि जब अलिकति ठुलो हुँदै गएँ 10, 19 मा पुगिसकेपछि चाहिँ सबैजनाले
राम्रो छ तिम्रो आवाज, गाउन सक्छौ, अझ विशेष गरी लोकगीत चाहिँ गाउन सक्छौ, तिमीले केही बन्नुपर्छ भनेर सबैजनाले भन्ने गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब हुन्छ नि सबैले भन्दै गर्दाखेरि चाहिँ सकिँदो रहेछ भनेर थोरै थोरै अलिअलि त्यसपछि चाहिँ मन लाग्न थालेको मलाई। लोकगीत भनेपछि दोहोरी त अब आउँछ नै हजुर। होइन, दोहोरी गाउन कतिको सकिन्छ मुना? दोहोरी गाउन अब यो दोहोरी पनि प्र्याक्टिस रहेछ कि, जति हामी गाउँछौँ जति चाहिँ अब एकचोटि दुईचोटि तिनचोटि गाउँदै गइसकेपछि अलिअलि सकिने रहेछ। अनि अहिले चाहिँ अलिअलि सक्छु कि जस्तो लाग्छ, थोरै थोरै, त्यस्तो एकदमै एक्सपर्ट त होइन, तै पनि सक्न सक्छु। मुना र मेरो जम्मै पर्ने हो। हुन्छ, तर मैले पहिले भनिसकेको छु, त्यति राम्रोसँग गाउन आउँदैन, प्रयास मात्र गर्न सक्छु म। चौतारीको बर। हस्, तिमी सुरुवात गर न। होइन, सुरुवात यताबाट भयो भने मलाई सजिलो हुन्छ कि। चौतारीको बर पिपलुलाई भर, मया पर पर के रमाइलो छ र, हे मनको इच्छा मनाइमा मेटेर, खुसी लाग्यो मुनालाई भेटेर। चौतारीको बर पिपलुलाई भर, मया पर पर के रमाइलो छ र, मनैमा मेटेर खुसी लाग्यो मुनालाई भेटेर। चौतारीमा भर पिपलुलाई भर, मया पर पर के रमाइलो छ र। हे निको लाग्दै गएको छ चाल त, यता पनि त्यस्तै छ हालत। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। गएको छ चाल त, यता पनि त्यस्तै छ हालत। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे मनमा बस्यो त्यो तिम्रो बोली त, सम्झनै छाड्यो आज र भोलि त। चौतारीको बर पिपलुलाई भर, मया पर पर के रमाइलो छ र, मनैमा बोली त बोल्नै छाड्यो आज र भोलि त। चौतारीको बर पिपलुलाई भर, मया पर पर के रमाइलो छ र। हे हिजो आज देखा नै पर्दैनौ, तिमीले पनि केही वास्तै गर्दैनौ। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। देखा नै पर्दैनौ, तिमीले पनि केही वास्ता गर्दैनौ। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे तिम्रो नाम यो दिलमा लेख्दा नि, हाई नि छैन अनलाइनमा देख्दा नि। चौतारीको बर पिपलुलाई भर, मया पर पर के रमाइलो छ र, यो दिलमा लेख्दा नि, हाई नि छैन अनलाइनमा देख्दा नि। चौतारीको बर पिपलुलाई भर, मया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, मया पर पर के रमाइलो छ र। हे यस्तै भन्छौ अनि मन रुनी हो, तिमीले पहिला गरे नि हुनी हो। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। अनि मन रुनी हो,
तिमीले पहिला गरे नि हो चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर हे चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर हे कहिलेकाहीँ त अनलाइनकै भर हुने आमासँग छ कि क्या हो डर हुने चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र अनलाइनकै भर हुने आमासँग छ कि क्या डर हुने चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र हे आमा सोझी छैनन् कोही कराउने केटा मान्छे भएर नि डराउने चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर छैन कोही कराउने केटा मान्छे भएर नि डराउने चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर ल अब म चाहिँ डराएँ त्यसले गर्दाखेरि चाहिँ मुन्टा दोरी खेल्न पनि डराएँ दर्शकबिन यो हामी रमिन क्रममा फेरि यो साँझको बेला छ किनभने लाइट जान सक्ने सम्भावना पनि देखिरहेको छु र पनि हामीले चाहिँ अब यसलाई हामी बिस्तारै अझै रोचक बनाउनु छ त्यसैले गर्दाखेरि कति राम्रो दोरी गाउन सक्ने हुनुभएछ तपाईँ त म त अब गाउने भन्दा पनि तपाईँलाई साथ दिएँ होइन तर धेरै राम्रो गीत गाउने भएछ मुना यो चाहिँ मलाई त्यति राम्रोसँग आउँदैन पनि अहिले चाहिँ तपाईँसँग भएर अलिअलि सजिलो भइरहेको छ मतलब तपाईँले त्यो एकदमै कम्फर्टेबल बनाइदिइरहनु भएको छ मलाई अनि त्यही भएर पनि अलिक सजिलो भएको छ अलिअलि प्रयास मात्र गरेँ मैले अब यो गीतमा सङ्गीतमा भने जस्तो मुना ठ्याक्कै हेर्दाखेरि मुनालाई अब स्क्रिनमा धेरै मन पराउनु भएको छ होइन त्यसरी भर पर्ने खालको त्यसरी जोडी मिल्ने खालको मान्छे मुनाले पाएको छ कि छैन अहिलेसम्म चाहिँ छैन प्रस्ताव धेरै आयो प्रस्तावहरू अब यो उमेरसम्म आइपुग्दाखेरि अलिअलि त आउने कुरा नै भयो तर आउँदाखेरि पनि अब यसलाई चाहिँ समय अब हुन्छ नि त्यो आइसकेपछि त्यसलाई एक्सेप्ट गर्नको लागि आफूले समय दिन सक्नुपर्छ अनि मेरो ध्यान चाहिँ यो कुरामा भन्दा पनि अरू कुराहरू अरू जिम्मेवारीहरू चाहिँ आफ्नै सुरले चाहिँ जिन्दगी अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो छैन अब अर्को सुनाउ गीत ल अर्को पनि अब आफ्नो गीत मैले अब अहिलेसम्म चाहिँ ल्याएको छैन आफ्नो गीत गाउनको लागि अब लोकस्टारमै मैले गाएको गीत किनकि मलाई लोकस्टारबाट चिन्नु भएको सबैजनाले र त्यो गीत म गाउन चाहन्छु बाजेको पालामा गाउँछु आदरणीय बुद्धिसागर बस्याल अनि लक्ष्मी नेपालीको आवाजमा उहाँहरूप्रति सम्मान व्यक्त गर्दै हे बाजेका पालामा सुन माया जोर लैना भैँसी हुन्थे लेक बेसी पाए हुन्थ्यो घिउ हुन्थ्यो टिन काटिन ए हाम्रा पालामा सुन माया भैँसी पनि थारै भयो खडेरीले खेती खायो ऋणमाथि ऋण कारिन बाजेका पालामा मोहर पाथी नुन हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा बाजेका पालामा मोहर पाथी नुन हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा हजुर यो तपाईले चाहिँ स्टेजमा गाउनु भयो हैन हजुर स्टारमा यो गीत चाहिँ तपाईलाई गाउनको लागि कसरी त्यहाँ आग्रह गरेको थियो अथवा
के थियो मन परेर गाएको के हुन? यो गीत चाहिँ मन परेर नै गाएको हो खासमा। यो गीत अब सानो सानो हुँदाखेरि चाहिँ एकदम खुबै चलेको गीत थियो होइन बाजेको पालामा। अनि अहिलेको परिस्थिति अनि पनि त्यो त्यस्तै छ नि त। अब पहिला पहिला हुने कुराहरू अनि अहिले हुने कुराहरू चाहिँ तुलना गरिएको छ यो गीतमा। अनि राम्रो लागेर मैले आफैले छानेर गाएको यो गीत चाहिँ। जस्तो मैले अहिले चाहिँ मुनाको आवाजबाट हजुर आधुनिक गीत पनि सुन्न चाहन्छु कुनै। आधुनिक गीत अब मलाई त्यस्तो राम्रोसँग आउँदैन। मैले पहिले नै माफी माग्न चाहन्छु आधुनिक गीत गाउनु अगाडि चाहिँ, किनभने गाइसके पछाडि राम्रो भएन भने गाली आउँछ, राम्रो भयो भने ताली आउँछ। गाली खानुभन्दा पहिले नै चाहिँ म माफी माग्न चाहन्छु। मैले फुलको थुङ्गा बहेर गयो यो गीत गाएको थिएँ लोकस्टारमा हुँदाखेरि। त्यति बेला मलाई एकदमै गाह्रो भएको थियो। अनि त्यस पछाडि फेरि मैले आधुनिक गीतहरू ट्राई पनि गरिनँ त्यति, र म त्यही गीत गाउन चाहन्छु अहिले चाहिँ फेरि। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निरसार्यो पहाडको, झरीको पछि झुल्केको घाममा निरसार्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर जै यो जिन्दगानीमा। अब यति राम्रो आवाजको ध्वनिसँग म चाहिँ अन्तिममा छु। हजुर कुराकानीलाई बिट पार्नुपर्छ। त्यो पहिला म तपाईँलाई 2-3 प्रश्नहरू गर्न चाहन्छु। जस्तो तपाईँलाई लोकस्टारमा मनपर्ने सबभन्दा तपाईँको फेभरेट जज चाहिँ को हुनुहुन्थ्यो? अब सबैजना एकदमै त्यो तपाईँले त्यो व्याख्या गर्न सबैजना मन पर्नुहुन्थ्यो। त्यही मध्ये अब एकजनालाई रोज्नु पर्दाखेरि चाहिँ आदरणीय जयनन्द लामा सर, उहाँ चाहिँ मेरो फेभरेट हुनुहुन्थ्यो। किनकि फेभरेट यस कारणले गर्दाखेरि चाहिँ उहाँ अनुभवी पनि हुनुहुन्छ। धेरै काल उहाँले पार गरेर आइसक्नु भएको छ। 2-3 पुस्तालाई उहाँले अनुभव गरिसक्नु भएको छ। उहाँसँग त्यो अनुभव छ। साथै उहाँले चाहिँ मलाई एकदमै इन्करेज गर्ने हुन्छ नि। मैले कति ठाउँमा बिगार्दाखेरि पनि, राम्रो गाउन नसक्दाखेरि पनि त्यही कमेन्टमै पनि क्या उहाँले चाहिँ राम्रो गाएको छौ, तिमीले राम्रो गर्छौ, प्रयास गरेका छौ भन्ने। अनि फेरि ब्याक स्टेजमा पनि उहाँले धेरै प्रोत्साहित गर्नुहुन्थ्यो, मलाई धेरै हौसला दिने काम गर्नुहुन्थ्यो। बहिनी तिमीले सक्छौ, तिमी अगाडि बढ्न सक्छौ, राम्रो राम्रो गीतहरू गाऊ, प्रयास गर भनेर एकदमै माया गर्नुहुन्थ्यो। त्यही भएर उहाँलाई चाहिँ म सम्झन चाहन्छु। साथै उहाँलाई एकदम हृदयदेखि सम्मान पनि गर्न चाहन्छु। अब 2टा नेपाली लोकगीतका बादशाह हस्तीहरूको म नाम लिन्छु। राजु परियार, हजुर, पशुपति शर्मा, तपाईँले को रोज्नुहुन्छ? एकदमै गाह्रो कुरा भयो यो चाहिँ। अब दुवैजना रोज्नु, व्याख्या नगर्नुहोस् तपाईँ। दुवैजना रोज्नु पाइँदैन है। एउटा अब रोज्नु पर्दाखेरि म राजु परियारलाई नै रोज्न चाहन्छु। सरी पशुपति दाइ। अब अहिलेका चलेका हस्ती प्रकाश सपुत र खेम सेन्चुरी। प्रकाश सपुत। के कारणले? अब दुवैजना उत्तिकै प्रतिभावान हुनुहुन्छ, अहिले चल्नु भएको छ। तर खेम सेन्चुरीजीसँग चाहिँ म अलिकति व्यक्तिगत रूपमा उहाँसँग भेटघाट भएर एक दुईचोटि मात्र हाम्रो भेटघाट भएको छ। त्यति नजिकबाट हामी एकअर्कालाई चाहिँ अब जसरी प्रकाश दाईलाई जति प्रोग्रामहरूमा भेट भइरहेको हुन्छ अनि उहाँसँग कुराकानीहरू भइरहेको हुन्छ बेला बेलामा, अलिक क्लोज हुनुहुन्छ उहाँ चाहिँ। अनि खेमजीसँग चाहिँ एक दुईचोटि मात्र भेट भएको छ, त्यही भएर पनि हो। ल अब लामो ग्याप पछाडि मैले तपाईँलाई चाहिँ मिडियामा ल्याएको छु। हजुर, र आफ्ना दर्शकहरूको लागि, आफ्ना शुभचिन्तकहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा? मेरा दर्शकहरू मेरो लागि भगवान हुन्।
भगवान हुनुहुन्छ उहाँहरू मेरो लागि। किनभने म चिनिएको, मलाई तपाईँले आज यसरी बोलाएर यहाँ आएर मसँग आएर चाहिँ तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, मेरो दर्शकहरू सामु ल्याइरहनु भएको छ भने त्यो दर्शकहरूले नै गर्दा हो। किनभने म लोकस्टारमा गइसके पछाडि चाहिँ मलाई उहाँहरूले यति धेरै माया गर्नुभयो। थाहा छ म एकदमै पर्फेक्ट छैन, म एकदमै राम्रो गाउन सक्ने मान्छे पनि होइन, तर उहाँहरूले यति धेरै माया गर्नुभयो, उहाँहरूको माया मेरो लागि हौसला भयो र मैले उहाँहरूको मायाबाट नै आज म यहाँसम्म छु, उहाँहरूको मायाकै कारणले गर्दा छु। र अबको आगामी दिनमा यदि मैले सफलताको शिखर चाहिँ चढ्न सफल म यदि भयो भने त्यो पनि उहाँहरूकै कारणले गर्दा हुन्छु। थ्याङ्क यू सो मच सबैजनालाई, जसले मलाई भोट गर्नुभयो, जसले मलाई माया गर्नुभयो, अनि यो च्यानल हेरेर बस्ने सम्पूर्णलाई हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु।